भाइ ए बहिनी घरमा आमा प्रेमको खाने हुनुहुन्छ घरमा बुवा प्रेमको खाने हुनुहुन्छ के घरमा भएको आमा भनेको प्रेमको खानी हो त प्रेमको जस्तै सुन सुनखानी हुन्छ कोइला खानी हुन्छ को माटो खानी हुन्छ त्यस्तै खानी छ खानी भनेको अथा त्यहाँनिरबाट जति निकाले पनि कहिल्यै सकिन्न घरमा आमा प्रेमको खाने हुनुहुन्छ घरमा बुवा प्रेमको खाने हुनुहुन्छ यस्ता खानेहरू हुँदाहुँदै पनि प्रेमका लागि मरिहत्ते गरेर क कुन केटाको नम्बर पाइन्छ कुन केटीको नम्बर पाइन्छ कसको प्रेम पाइन्छ भनेर अहिलेको जमानामा लाखौँ युवा युवतीहरू भिख माग्दै हिँडिरहेको मैले देख्छु सडकमा एउटा टुरो जस्तो भनेर हुँदाहुँदैका आमाहरूलाई सेवा नगर्ने हुँदाहुँदैको प्रेमको खानीको संरक्षण नगर्ने हुँदाहुँदैको प्रेमलाई कहिले पनि सम्मान नगर्ने तर जुन प्रेम छैन नि जुन प्रेम सत्य होइन त्यही प्रेमलाई लिन चाहने भएको कारणले गर्दा अहिले दिन प्रतिदिन मान्छेहरू त्यही प्रेमको कारणले गर्दा के गर्छन् रसी लगाएर मर्ने काम गर्छन् हजुरले यदि प्रेम पाउनुपर्ने छ भने घरको आमाको सेवा गर्नुहोस् तपाईँ बाहिर आउनुहुन्छ बजारमा हुनुहुन्छ ती आमा तपाईँका लागि कहिले पनि पेट कहिले पनि सुत्नुहुन्न हजुरको प्रेमका लागि त्यसैले गर्दा घरको प्रेमको संरक्षण गर्नुहोस् तब मात्रै हजुरका लागि बाहिरबाट पनि सत्य प्रेम, प्रेम, प्रेम मिल्नेछ जब हजुरले आफ्नो घरको प्रेमलाई संरक्षण गर्नुहुन्न तब हजुरलाई कतैबाट पनि प्रेम मिल्दैन जय भोलनाथ जय श